हेलो एभ्रिवान, हामीसँग आज एउटा थ्योरम छ साइक्लिक ग्राफको, that is if G is a graph in which the degree of every vertex is at least 2, then G1 contains a cycle. यदि every vertex को डिग्री चाहिँ 2 छ भने देन हाम्रो ग्राफले चाहिँ के गर्छ, साइकल कन्टेन गर्छ भनेर हामीले सो गर्नुपर्ने छ। सो प्रुफ हेरौं। Suppose we have sequence of vertices, हामीसँग भएको vertex को सेटहरु चाहिँ के छ, सिक्वेन्स चाहिँ कस्तो छ, त्यो 1 by 1 डिग्री भनेपछि सिक्वेन्स भनेपछि हाम्रो सिक्वेन्समा यसरी छ भने v1 v2 v3 v4 यस्तो गर्दै गएको v1 v2 v3 छ। देन यो भर्टेक्स छ भने देन चुज एनी भर्टेक्स v हामीले के गर्यौं, चुज गर्यौं। लेट v1 be the any vertex, let v1 be any vertex adjacent to b and b2 भनेको v1 चाहिँ कुनसँग एडजेसेन्ट हुने भयो, यो v1 v2 v3 v4 यसरी सिक्वेन्स बन्दै गयो भने 2 मात्र डिग्री भएपछि एउटा v2 सँग एडजेसेन्ट हुने भयो, एउटा योबाट यता गएको अरु कुनै v भन्ने भर्टेक्स सँग के हुने भयो, एडजेसेन्ट हुने भयो, b and b2। v1 be any vertex to b and b2, सो b भनेको एउटा एडजेसेन्ट भर्टेक्स भयो एन्ड b2 भनेको v1 सँग एडजेसेन्ट भएको, b सँग एडजेसेन्ट भएको अर्को भर्टेक्स भयो। सो b2 be another vertex adjacent to b1। so b be one vertex adjacent to b1 and b2 be another vertex, दुईटा मात्रै एडजेसेन्ट हुन्छ। सो त्यसको चाहिँ डिग्री 2 हुने भयो नि, 2 डिग्री भएपछि दुईटा मात्रै एडजेसेन्ट भएको मानेर हामीले चाहिँ के गर्नुपर्छ, सो गर्नुपर्यो। at any stage if vertex bi I भनेको greater than 2 भयो है, greater than or equal to 2, then choose bi plus 1 भनेको यदि हामीले चाहिँ bi चाहिँ हामीले लियो भने देन bi plus 1 चाहिँ के हुन्छ, bi सँग एडजेसेन्ट हुन्छ नि है। Since the degree of one vertex is at least 2, then the existence of bi plus 1 is always guaranteed भनेको यदि हामीले चाहिँ v1 भन्ने कुनै भर्टेक्स लियो भने एउटा चाहिँ त्यो bi minus 1 त्यो भन्दा अघिल्लो भर्टेक्स सँग एडजेसेन्ट हुन्छ, देन 1 should be v1 plus 1 पनि i plus 1 पनि के हुन्छ, त्यसमा एक्जिस्ट हुनै पर्छ, बिकज द डिग्री अफ bi is 2। हामीलाई गिवन के छ, एभ्री भर्टेक्स शुड ह्याभ चाहिँ के छ, 2 डिग्री छ नि, एटलिस्ट 2 डिग्री छ। सो एक्जिस्टेन्स अफ bi plus 1 is always guaranteed। बट के हुने भयो, हामीसँग सेट अफ भर्टेक्स फाइनाइट छ। सो कुनै स्टेजमा गएर भर्टेक्सको नेम हामीले नेमिङ गर्दै जाँदा के हुने भयो भने bi plus 1, लेट अस सपोज हामीसँग यसरी कुनै ग्राफ थियो, यस्तो बन्दै आएको कुनै ग्राफ थियो, डिफरेन्ट भर्टेक्स सेट भएर यो bi भएको केसमा यो हाम्रो अलरेडी युज भइसकेको स्टार्टिङ भर्टेक्स थियो। देन यो bi भनेको त हाम्रो इटरेसनमा हामीले एभ्री भर्टेक्स गर्दै जाँदाखेरि हामीले यताको कम्प्लिट गर्दै आएर bi plus 1 i plus 1 यो bi हुन्छ, i plus 1 गर्दा यो भयो, फेरि यसलाई bi मान्यो, i plus 1 यो गयो,
लाइक हामीले चाहिँ अनि देन अब हामी बीआईमा आइपुगेपछि यसलाई बीआई प्लस 1 एज यो त फाइनाइट हो, इन्फाइनाइट छैन हाम्रो ग्राफमा भर्टेक्सहरू। सो कुनै स्टेजमा आएपछि के हुन्छ, सेम भर्टेक्स रिपिट हुन्छ भनेको अलरेडी गइसकेको युज भइसकेको भर्टेक्स चाहिँ हाम्रो के हुन्छ, त्यसले चाहिँ मिट गर्छ। सो हाम्रो चाहिँ के सो हुन्छ यसमा, यो साइकल फर्मेसन हुन्छ। त्यही भएर हामीले के लेख्नु पर्यो, एज G has only finite number of vertices at some stage we have to choose a vertex which have been chosen before. अलरेडी युज भइसकेको, अलरेडी सिलेक्ट गरिसकेको भर्टेक्स चाहिँ के हुने भयो, त्यसको एडजेसेन्ट भर्टेक्सको बीआईको एडजेसेन्ट भर्टेक्समा चाहिँ के हुन्छ, सिलेक्ट हुन्छ। लेट vertex BK be the last vertex and let BK is equal to BI where I is less than K। then हाम्रो के हुने भयो, BI BK, यो BI थियो भने यो BK भयो हाम्रो, BI plus 1 BI plus 1 plus 1 यसरी हाम्रो चाहिँ यो हुँदै गएर BK चाहिँ हाम्रो के भयो, एउटा साइकल फर्मेसन भयो। यो BI plus 2 हुन्छ। यसरी नै हाम्रो BK मा इन्ड भएपछि यो हाम्रो के भयो, BK is equal to BI हो नि त हाम्रो। सो इट इज अ साइकल। हामीले फर्स्टमा BI मानेको हुन्छ यो त हैन, BK पनि यही भयो। हामीले स्टार्टिङ सबभन्दा फर्स्टमा BI भनेर कुनै लिएर गरेको पनि यही हुन्छ। सो हाम्रो के भयो, BI is equal to BK हुने भयो। हेन्स आवर साइकल चाहिँ फर्मेसन भयो। सो if G is a graph in which the degree of every vertex is at least 2, then G1 contains a cycle।